भाषा गाउँदेखि सहरसम्म सबैजना भर जम्मा गर्छन् लौ देखा सिखी देखा सिखी देखा सिखी देखा सिखी देखा सिखी। बिहान बिहान मिजु पानी भर्न धारा गएको गाउरीसँगै जुत्ता प्लिट चिप्लेर म त लडे नि मिजु पातो चलाउनै भएन मिजु। हैट मिजु घरमै धारा जोडेको भए यो सब हुन्थेन नि। क्या नि मिजु मन त छ नि पैसा चाहियो पैसा नभर नि मिजु नत्र त घरै धारा जोड्न मन छ नि। साह्रै दुख्यो होला है मेरो मिजुलाई। खैलो नि त यसो मालिस गरिदिन्छु। होइन मिजु मालिस पछि गरौँला त्यो घरबाट 3 पानी लिएर आउनुहोस् मिजु। हैट मिजु दिउँसै खाइदिने र भरे खाम्ला। ल लिएर आउनुहोस् मिजु। मिजुले भनेर मात्रै हो। ल बस्दै गर्नु ल छिटो आउनु मिजु है। ल अहिले छिटो आउनुहोस् है मिजु। ल ल चञ्चली हजुर आमा जा त माथि टुल्की नानीको घर गएर कोदाली मागेर लिएर आइज। पनि झिक्क लाएर आउँछ के भनेर माग्नु दिन्छ नि त। आमाले पठाउनु भएको बारी खन्नी रे आज भनेर भन्न किन नदिने दिइहाल्छन् नि। यस्तो काममा त आफै गएर भने भइगयो त छोरी ल्याएर आउँछिन्। ल ल म गएको अहिले। आजकलका बच्चालाई काम गरेर खानै नसकिने भयो। अरे राम कस्तो आयो जमाना पनि। जमाना अनुसार नि चल्न जान्न पर्छ। यो 3 पानीलाई बिहा गर भन्दा पनि यसपालि मुसले यतिकै गयो। यति छिटो बिहा गरेर जिन्दगी तनावमा बनाउनु छैन मलाई। बरु रहरै छ भने तेरो बिहा गरिदिन्छु। तेरै भविष्यको लागि त भनेको हो नि। सधैँभरि यो घरमा काम गरेर म बस्ने होइन। तोपारी गाउँको मेरो साथीले छिटो बिहा गरेर उसकी सक्ने हप्ताको 2 चोटि माइत जान्छे। उसलाई अहिले थाल खाऊ कि भात खाऊ भइरहेछ। त्यस्तो हुनु छैन मलाई। टुल्की दिदी भन्छ चली आमाले भन्नुभएको कोदाली दिने रे। जा त 3 बाग्रे भित्र खार पुर्नी छ ल्याएर दे। कुकुरो पहिला कि अन्न पहिला त त्यही छेस जान ल्याएर दे। हो काम आउँदो रहेछ आफूभन्दा ठुलो मान्छेलाई। भनेको केही मान्दैन। म बिहा गर भनेर मान्छ। केही भनेको मान्दैन। लौ चञ्चली भोलि बिहान लिएर आइदिए ल दिदी म गएँ है अहिले। भोलि बिहानै ल्याइदिन्छु। खाना खाने टाइम भइसक्यो। आफ्नो भोक लागेर यस्तो भइसक्यो कता गएछ। एकछिन फुर्सद पायो भने बिजुली चम्के चाहिँ कता मिल्किन्छ। ए भोक लाग्यो म त खाइदिन्छु। आफूलाई भोक लागिसक्यो। त्यो चञ्चली कता हराइछ भनेको यत्रो समय भइसक्यो। झन् छिटो गरेर बारी खनेर कपडा धुम्ला भनेको। आइ त हाले नि। टिकटक बनाउँदै थिए के आमा आइ त हाले नि। छिटो आइज जा बारी खन। कराको दिक्क लाग्दो। एउटा कुरा भनौ
भन्न के कुरा हो? तिमीले बारी खनेको टिकटक बनाइदिउँ भाइरल भयो भने त भयो त। आमाको दुधको लाम्टो चुसेर भन बाउको घुँडो चुसेर हुन्छ? बन्नु छैन भाइरल साले, छिटो खान बारी। मग बाहना आज त मिजु ल सुरु गरौँ। होइन मिजु भला तिमी पारा खाने नि मिजु। ल हाल्नुहोस् मिजु। क्या रे मिजु बिहान भात खाँदा दाल परेको थियो, अब प्लास्टिक हो यसो लिएर आउनु हुन्थ्यो, अहिले चट्ट चेस हान्दै खानु हुन्थ्यो नि मिजु दालसँग रोटी। मिजुले हँसाउनुहुन्छ। कडा रहेछ क्या मिजु, घाँटी चरार गर्दै लहँदो मिजु। होइन मिजु कडै रहेछ, मलाई नि तिरेर बना। हजुर जकेट तन्न ओहो दाजुहरू मस्ती गर्नुभयो। ल लिनुहोस् हजुर जकेट लिनुहोस्। को भयो यो? होइन हजुर हामी मिलाइदिन्छौँ हजुरलाई, लिनुहोस् हजुर। ल हेर्नुहोस् कति हो? 3000 ओ हजुर। पैसा छैन जाऊ। होइन मिलाइदिन्छु हजुर, लिनुहोस् हजुर। कति हो? 3000 हजुर, 3000 लिनुहोस् हजुर। हेर्नुहोस् हजुर। यो त महँगो भयो रे। होइन हजुर मिलाएर दिएको छु हजुरलाई। ल मिजु 2000 दिन्छ भने लिए हुन्छ ल। होइन हजुर 2500 त दिनुहोस् हजुर। होइन हजुर 2500 दिनुहोस् हजुर। 2000 मा देऊ, पैसा छैन के? होइन हजुर मिलाइदिनु, घाटा लाग्छ हामीलाई। 2000 मा दिने भए दिनुस्, नत्र भने छोडिदिनुस् मिजु। हजुर घाटा लगाइहाल्नु भयो। सुबह सुबह मुर्गा हानिया आयो हजुर तन्न जकेट। ए दिदी दिदी कोही हुनुहुन्न क्या घरमा? ल मिजु ज्याकेट त किन्यो, लगाउनुस्। साह्रै मनकारी मेरो मिजु, साह्रै मनकारी। यति पनि जा अब मिजुलाई मैले नगरे के को मिजु भन्ने मिजु। तिमीहरू सुध्रिनु भन त। होइन के पारा हो, पुरै झ्यापमा छौ त दुईजनै मितमितहरू। झ्यापमा होइन हौ, आज जकेट किनेको खुसियालीमा हो। मिजुले जकेट किनिदिनु भयो, त्यही खुसियालीमा खाएको। कहाँ किन्यो? त्यही भैया आएको थियो नि, त्यही भैयासँग किनिदिएको। कतिमा किनेको? 2000 हो 2000। ठक्का जडिया हो। अस्ति म त्यहाँ बजार जाँदा 1500 मा पाएको थियो ज्याकेट। के भन्छ मिजु? हो ठग्यो क्या हामीलाई मिजु। हामी जस्तो सोझा साझा गाउँलेलाई ठग्ने मिजुले छोड्नु हुन्न मिजु। त्यो धेरै टाढा पुगेन मिजु। जाउँ त मिजु। जाम मिजु जाम जाम। समात्नु पर्छ हौ त्यसलाई। समातै पर्छ आज हैन, जसरी समाउनु पर्छ तिमी बाङ्रे। आज त्यसलाई ठोक्नु पर्छ त्यसलाई। प्लेन उडाउन लगाएको देखेछ नि, खाना लगाएको के गर्न लगाएको भनेर। तिम्रो 3 पाग्रेको मैले ठेक्का लिएको छु र देखेको छैन मैले। आयो हजुर तन्न सिधा दिनुहोस्। आयो हजुर जकेट हेर्नुहोस्। हेर्नुहोस् हजुर राम्रो छ हजुर। हेर्नुहोस् कस्तो छ भैया चत्ता? हेर्नुहोस् राम्रो छ हजुर। लास्ट पिस हो एउटा छ खै हजुर। हेर हेर्नुहोस् त हजुर। कस्तो छ? ए आमा यो भैयाहरुको कपडा त लिनुहुन्न के ठग हुन्छ। होइन हजुर त्यस्तो नबन्नुहोस् हजुर, राम्रो छ हजुर। ल लिनुहोस् हजुर। ल हेर्नुहोस् हजुर। होइन हजुर राम्रो छ, 1000 रुपैयाँ हजुर। कतिमा दिन्छौ? समा समा होइन छैन हजुर।
ल हजुर लानुहोस् हजुरको पैसा लानुहोस् हजुर मलाई छोडिदिनुहोस् हजुर ल मिजु राख्नु छोड्नु हजुर छोड्नु न मिजु। हजुर मलाई छोडिदिनुहोस् छोड्नु हजुर ल यहाँ सबक सिकाउनु पर्छ हो मिजु हो यो ठग्नीलाई हामीलाई त्यसै ठगेर हिँड्ने होइन हजुर हामीहरू के गरेर हजुरलाई हजुर बिहान हामीलाई ठगेको होइन? छोडिदिनु हजुर हामी यस्तो गल्ती कहिले गर्दिन हजुर छोडिदिनुहोस् हजुर मलाई हजुर छोडिदिनुहोस् धन्न हामी ठगिया थियो कसो 3 पाङ्रे ट्याममै आएर पो त्यसैले सुन गाउँले हो यस्तो मान्छेहरू नयाँ मान्छे व्यापारीहरू आयो भने को काँडा आयो कसरी आयो कुन नेटले आछ त्यो भनेर जाँच विचार गरेर बल्ल यिनीहरूको सामान किन्नुपर्छ के कसो गाउँले हो हो धन्न है मलाई तन्नामा ठगेको नि हो आमा मलाई त बिहान ठगिहालेको नि अहिले यहाँ भेटाएर पो त नि हेर हजुरहरू नआएको भए हामी धरी ठगिन्थ्यो अब आइन्दा यो गाउँमा फेरि दोबारा यसरी ठगी गरेको भेटाए मात्र भने राम्रो हुने छैन